स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले तपाईहरुको म्याट्रिक्समा सोधिने सर्ट क्वेशन्सहरु डिस्कस गरिरहेका छौं, जुन क्रममा हामीले टाइप 1 को क्वेशन र टाइप 2 को केही क्वेशनहरु डिस्कस गर्यौं। त्यसैगरी हामीहरुको सर्ट क्वेशन्सको टाइप 2 को क्वेशनहरु डिस्कस गर्ने छौं आज पनि। र त्यसैगरी मैले यहाँ एउटा क्वेशन लिएको छु, जस्तै हामीलाई क्वेशनमा भनेको छ एउटा म्याट्रिक्स के भन्ने म्याट्रिक्स गिभन छ, जसमा हामीहरुको म्याट्रिक्स छ 2 -3 5 m हामीहरुको यो एलिमेन्ट्सहरु छन्। र त्यसैगरी हामीलाई यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ त्यो हामीहरुलाई गिभन छ। म्याट्रिक्स अफ दिस डिटर्मिनेन्ट इज 23 र हामीहरुलाई भनिएको छ m को भ्यालु कति हुन्छ भनेर पत्ता लगाऊ भनेर भनेको छ। सो यस क्वेशनमा हामीहरुलाई फर्स्ट अफ अल गिभन के छ त्यो लेखौं। सो हामीहरुलाई यहाँ गिभन भनेको म्याट्रिक्स के छ र त्यसैगरी डिटर्मिनेन्ट छ त्यसको। सो k इक्वल्स टु छ हामीहरुसँग 2 5 -3 m यो भयो हामीहरुलाई गिभन म्याट्रिक्स। देन हामीहरुसँग यसको डिटर्मिनेन्ट पनि छ 23 र यसको डिटर्मिनेन्ट छ 23। देन सो डिटर्मिनेन्ट अफ k इक्वल्स टु हामीहरुलाई गिभन छ 23। देन यहाँबाट हामी डिटर्मिनेन्ट क्याल्कुलेट गरौँ। सो AD minus BC देन 2m minus 15 5 3 जा 15 is equals to 23 और 2m minus into minus plus 15 is equals to 23. So और 2m is equals to 23 minus 15 then और m is equals to 23 minus 15 भनेको हामीहरुको 8 हुने भयो 8 divided by 2 therefore m is equals to 4 हामीहरुको thus the required value of m is 4 thus the required value of m is 4 र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं। र यो क्वेशन हामीहरुलाई 2073 सप्लिमेन्टमा सोधिएको क्वेशन छ। यसपछिको क्वेशन भनेको मैले यो क्वेशन लेखे जस्तै 2073 सप्लिमेन्टमा सोधिएको क्वेशन हो। इफ हामीहरुको म्याट्रिक्स छ हामीहरुसँग 2p देन 7 -5 9 यी भयो हामीहरुको म्याट्रिक्सका एलिमेन्ट। र म्याट्रिक्सका एलिमेन्ट भन्दा पनि कुनै एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट दिएको छ र डिटर्मिनेन्ट चाहिँ हामीहरुको -1 सँग इक्वल छ भनेर भनेको छ। देन फाइन्ड द भ्यालु अफ p भनेर भनेको छ। यो क्वेशन हामीहरुको 2073 को सप्लिमेन्टमा सोधिएको क्वेशन हो। देन हामीहरुको here 2p 7 -5 9 is equals to -1 यो भयो हामीहरुसँग गिभन कुरा। र यहाँबाट हामीहरुको डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स भनेको AD minus BC देन 2p into 9 minus 7 into -5 then is equals to -1। सो यो हुन जाने भयो हामीहरुको 9 2 जा 18p minus 5 7 जा 35 minus 35 is equals to -1 then और 18p minus into minus plus 35 is equals to -1 और 18p is equals to minus 35 minus 1 then यो हुने भयो हामीहरुको 18p is equals to minus 36 ठीक छ। देन therefore हामीहरुको p को भ्यालु भनेको minus 36 by 18 हुने भयो। देन 18 2 जा 36 minus 2 thus the required value of p is p is -2 हामीहरुको p को रिक्वायर्ड भ्यालु भनेको 2 रहेछ -2 रहेछ। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं 2073 मा सोधिएको क्वेशन रहेछ। 2073 मा पनि सप्लिमेन्टमा नै सोधिएको क्वेशन रहेछ। सप्लिमेन्टको क्वेशन छ फेरि 2073
सप्लिमेन्ट पनि सोधिएको क्वेसन रहेछ। देन क्वेसन छ हामीहरुको इफ अनि एउटा म्याट्रिक्स डिटर्मिनेन्ट अफ म्याट्रिक्स गिभन छ हामीहरुलाई 3p इज इक्वल टु देन -4 3 भनेको हामीहरुको म्याट्रिक्स भयो जसको डिटर्मिनेन्ट छ हामीहरुको 8 देन फाइन्ड द भ्यालु अफ p भनेको छ फाइन्ड द भ्यालु अफ p। सो हामीहरुको यहाँ अब p को भ्यालु क्याल्कुलेट गर्नको लागि हामीहरुसँग डिटर्मिनेन्ट गिभन छ त्यसैले हामी युज गर्छौं। सो यहाँ हामीहरुको हियर डिटर्मिनेन्ट अफ 3p2 -4 3 is equals to 8. So determinant भनेको हामी AD minus BC then AD 3p into 3 minus यो भयो हामीहरुको AD minus BC 2 into -4 is equals to 8. So 3 3 is 9p minus 4 2 is 8 minus is equals to 8 or 9p minus into minus plus 8 is equals to 8. So or 9p is equals to 8 minus 8 then हामीहरुको 9p is equals to 0 हुने भयो। Therefore p is equals to हामीहरुको 0 रहेछ। Thus the required value of p is required value of p is 0 हामीहरुको p को भ्यालु भनेको 0 रहेछ। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2072 को 2 मा रेगुलर को स्टुडेन्ट्सहरुलाई सोधिएको क्वेशन रहेछ। 2072 रेगुलर मा सोधिएको क्वेशन र क्वेशन छ हामीहरुको इफ m हामीहरुलाई म्याट्रिक्स गिभन छ m इज इक्वल्स टु भनेर हामीहरुलाई गिभन छ 5 3 6 k यो भयो हामीहरुको गिभन म्याट्रिक्स एन्ड determinant of this matrix M is 27 is equals to 27 then find the value of k find the value of k हामीहरुलाई k को भ्यालु कति छ त्यो पत्ता लगाउनु पर्ने छ। सो त्यसको लागि हामी यहाँ फर्स्ट अफ अल हामीहरुलाई म्याट्रिक्स गिभन छ त्यो लेखौं m is equals to हामीहरुलाई म्याट्रिक्स गिभन छ 5 3 6 k भनेर म्याट्रिक्स को एलिमेन्ट्सहरु गिभन छ। देन त्यसपछि हामीहरुलाई यसको डिटर्मिनेन्ट पनि गिभन छ। डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स इज इक्वल्स टु 27 देन फाइन्ड द भ्यालु अफ k। सो डिटर्मिनेन्ट अफ m is equals to AD minus BC then AD भनेको हामीहरुको हुने भयो डिटर्मिनेन्ट अफ यसरी लेखौं न त है 6k is equals to डिटर्मिनेन्ट भनेको हामीहरुको 5 into k यानी कि 5k minus 6 into 3 हुने भयो र 5k minus 18 5k minus 18 so again 5k minus 18 is equals to हामीहरुसँग डिटर्मिनेन्ट कति थियो त 27 so 27 or हामीहरुको 5k is equals to 27 minus plus 18 27 plus 18 भनेको त हामीहरुको यो हुन जाने भयो 45 5k plus 45 then हामीहरुको therefore k is equals to the 45 divided by 5 is equals to 9 hence thus the required value of k is 9 हामीहरुको k को रिक्वायर्ड भ्यालु भनेको त हामीहरुको 9 रहेछ। सो अगेन हामीहरुको k को भ्यालु कति रहेछ त 9। सो त्यसपछि एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2070 मा रेगुलर मा सोधिएको क्वेशन रहेछ जसमा हामीहरुलाई म्याट्रिक्स गिभन छ र त्यसको डिटर्मिनेन्ट गिभन छ। म्याट्रिक्स को डिटर्मिनेन्ट गिभन छ भने हामीहरुलाई भ्यालु अफ समथिङ पत्ता लगाऊ भनेर भनेको छ। सो त्यसैगरी क्वेशनलाई हेरौं पहिले। सो इफ द डिटर्मिनेन्ट of matrix M is equals to हामीहरुसँग छ
-5 -8 p 12 यो भयो हामीहरुको म्याट्रिक्स M जसको डिटर्मिनेन्ट इज 20 जसको डिटर्मिनेन्ट 20 छ र हामीहरुलाई भनेको छ फाइन्ड द भ्यालु अफ p सो त्यसैगरी अब यसको सोलुसन तर्फ जाउँ जस्तै हामीहरुको सोलुसनमा अब फर्स्ट अफ अल हामीलाई म्याट्रिक्स M गिभन छ त्यो लेखौं M इज इक्वल्स टु हामीहरुसँग छ -5 -8 p अनि 12 ठीक छ देन हामीहरुलाई त्यसपछि यसको डिटर्मिनेन्ट अफ म्याट्रिक्स M पनि गिभन छ र डिटर्मिनेन्ट छ हामीहरुको 20 ठीक छ देन we have determinant of M is equals to हुन जान्छ हामीहरुको -5 -8 p 12 ठीक छ देन हामीहरुको डिटर्मिनेन्ट अफ M भनेको त हामीहरुसँग छ 20 is equals to यो भनेको हामीहरुको AD minus BC देन -5 into 12 minus BC यानी कि -8 into P देन यो हुन जाने भयो हामीहरुको 20 is equals to -60 minus -8p देन हामीहरुको यहाँ माइनस माइनस प्लस हुने भयो सो 20 is equals to -60 plus 8p र हामीहरुको यहाँ 8p is equals to हुने भयो 20 plus 60 देन हामीहरुको 8p is equals to 80 हुने भयो 80 सो हामीहरुको देखो p is equals to 80 divided by 8 is equals to 10 thus the required value of p is 10 thus the required value of p is 10 हामीहरुको p को भ्यालु त 10 रहेछ सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2070 मा रेगुलरमै सोधिएको क्वेशन रहेछ 2070 को रेगुलर को क्वेशन नै छ हामीहरुसँग देन क्वेशन रहेको छ हामीहरुको क्वेशन भने कस्तो छ भने सो इफ हामीहरुलाई A भन्ने म्याट्रिक्स गिभन छ र म्याट्रिक्स छ हामीहरुको 2 1 1 3 र त्यसैगरी B भन्ने म्याट्रिक्स दिएको छ जसको एलिमेन्ट्सहरु छन् 2 3 देन 1 m र त्यसैगरी हामीहरुलाई BA म्याट्रिक्स को डिटर्मिनेन्ट गिभन छ -5 र हामीहरुलाई भनेको छ फाइन्ड द भ्यालु अफ m को भ्यालु कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ सो यसको सोलुसन हामीहरु गर्न थालिहाल्छौं सो यसको सोलुसन भनेको हामीहरुको फर्स्ट अफ अल हामीहरुलाई के कुरा गिभन छ त्यो लेखौं हियर हामीहरुलाई गिभन भनेको A भन्ने म्याट्रिक्स गिभन छ फर्स्ट अफ अल 2 1 1 3 र त्यसैगरी हामीहरुलाई B भन्ने म्याट्रिक्स गिभन छ 2 3 1 m ठीक छ देन एन्ड BA डिटर्मिनेन्ट अफ BA हामीहरुसँग छ -5 गिभन छ यो पनि हामीहरुलाई र त्यसैगरी सो हामीहरुको अब यहाँ BA कति हुन्छ पहिले त्यो क्याल्कुलेट गरौँ सो हामीहरुको BA भनेको 2 1 हामीहरुको सरी फर्स्ट अफ अल मैले B भन्ने म्याट्रिक्स लेख्नु पर्ने हुन्छ यहाँ फर्स्ट अफ अल म लेख्छु B यानी कि 2 3 1 m देन A भन्ने म्याट्रिक्स छ मेरो 2 1 1 3 ठीक छ देन हामीहरुको यसको मल्टिप्लिकेसन भनेको हामीहरुसँग 7 2 2 जा 4 देन हामीहरुको 3 2 जा 6 प्लस 1 7 ठीक छ 4 प्लस 3 7 देन हामीहरुको यहाँ छ यो हुने भयो 11 र त्यसपछि यहाँ हुने भयो 2 प्लस m देन हामीहरुको यहाँ हुने भयो 1 प्लस 3 m यो भयो हामीहरुको BA भन्ने म्याट्रिक्स नाउ हामीहरुसँग क्वेशनले दिएको छ हामीहरुलाई डिटर्मिनेन्ट अफ BA म्याट्रिक्स इज इक्वल्स टु हामीहरुसँग BA डिटर्मिनेन्ट अफ BA म्याट्रिक्स भनेको 7 11 2 प्लस m 1 प्लस 3m देन यो हुन जाने भयो हामीहरुको BA भन्ने म्याट्रिक्स को डिटर्मिनेन्ट भनेको हामीहरुसँग छ -5 इज इक्वल्स टु AD minus BC so 7 1 plus 3m minus 11 into 2 plus m
So -5 7 plus 21m minus 22 minus 11m ठीक छ then or -5 plus 22 minus 7 is equals to 21 minus 11 भनेको हामीहरुको हुन जान्छ 10m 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 or हामीहरुको 10m is equals to यो हुन जाने भयो 22 12 यानी कि is equals to यो हुने भयो हामीहरुको 10 ठीक छ therefore m is equals to 10 by 10 हुने भयो then यो हुने भयो हामीहरुको 1 thus the required value of m is 1 thus the required value of m is 1 हामीहरुको m को भ्यालु भनेको 1 हुने भयो